दर्शकहरू, रवि लामिछाने जब रिहा भए, रिहा पश्चात धेरै बौद्धिक वर्गहरूले उहाँको विषयमा टिका टिप्पणी गरिराखेका छन्। वरिष्ठ पत्रकार साथै लेखक विजय कुमार पाण्डेले लेखेका छन्। तलतिर चितवनको जुन धन्यवाद सभाको फोटो राखिएको छ, सोच्दैछु ठुलो दलका यत्तिका मान्छे भेला गर्न कति घोडा गाडी र नगदको व्यवस्था गर्नु पर्ला। मूलधार भनिने मिडियाका सबै बहालवाला र हामी भूपू सम्पादक प्रधान उपसर्ग लागेका समेतले संयुक्त आह्वान गरे, यसको कति प्रतिशत मान्छे भेला हुन्छन् होला। उहाँले लेख्नु भएको छ, बोइलर बौद्धिक जिज्ञासा र किन। निश्चय पनि यो किन भन्ने सवाल गहिरो र बहुआयामिक छ। यसको हलुका र इकोहरू उत्तर दिएर कतै पुगिन्न। म आउँदा दिनमा टेलिभिजन वा लेख मार्फत जवाफ दिने प्रयास गर्नेछु। यो सवाल नेपाली मिडिया, बौद्धिक जगत र राजनैतिक नेतृत्वको लागि पनि चुनौतीपूर्ण छ भन्ने मलाई लाग्छ भनेर उहाँले यो कमेन्ट लेख्नु भएको छ। भनेदेखि प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्माले संचारकर्मी र रवि लामिछानेलाई पक्राउ गर्दा प्रयोग गरिएको व्यवहारलाई लिएर असहमति जनाउँदै कुनै उजुरी वा किटानी बिना नै संचार गृहभित्रै प्रवेश गरेर पक्राउनु गल्ती भएको टिप्पणी गरेका छन्। संचारकर्मीसँग कुरा गर्दै पूर्व एआइजी शर्माले शालिग्राम पुडा सैनिक प्रकरणको भिडियो लिक भएको सम्बन्धमा पनि प्रहरीलाई उम्कनी ठाउँ नरहेको जिकिर गरेका छन्। घटनाबारे लगाइएको आरोपलाई लिएर रविजीले प्रहरी अनुसन्धानलाई सहयोग गर्ने र दोषी देखिए कारवाही भोग्ने नैतिक साहस देखाइसकेको अवस्थामा जुन तरिकाले एक सामाजिक प्रतिष्ठा भएका मान्छेलाई त्यसरी संचार गृहमा पसेर लगियो, त्यस्तो गर्नु गलत भएको उनले बताएका छन्। उनले प्रहरीको अनुसन्धान जसभन्दा बढी अब जस कमाउने ठाउँ बनेको गुनासो गर्दै रवि लामिछानेको अनुसन्धान प्रक्रियामा केही गल्तीहरू भएको टिप्पणी पनि गरेका छन्। त्यस्तै गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछाने राम्रै मानिस भएका कारण अन्यायमा पर्न नसक्ने बताएका छन्। उनले न्यायालयले उनको वास्तविकता बुझेर न्याय दिनेछ। रवि लामिछाने राम्रै मान्छे हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। उनले भनिन्, त्यस्तो अभियानमा लागेका मानिस त्यस्तो गलत काम गरे होलान् भन्ने हामीलाई पटक्कै लागेको छैन। त्यसैले न्यायालयमा सबै मानिस गलत नभएको बताइन्। नेपालका कृषि वैज्ञानिक मदन राईले लेख्नु भएको छ, नेपालको समस्याको गाँठो वा गाँडो जे भने पनि संसदीय टिकेतन्त्र हो। यसलाई कम्युनिस्ट काङ्ग्रेसले पालै पालो उपयोग गरेर नेपाल चुस्नेछन्। यिनीहरूबाट परिवर्तनको कुनै गुन्जायस नै छैन। रविको यही समर्थकहरूमा अरू समर्थक थपिएर संसदीय टिकेतन्त्रलाई ध्वस्त पारेर प्रत्यक्ष निर्वाचित सरकार प्रमुख, सङ्घ, प्रान्त, पालिका, वडा र पूर्ण समानुपातिक संसदको प्रणाली स्थापित गरेर रवि जस्तै योग्य र इमान्दार नेपालीले सरकार चलाउन पाओस्। भ्रष्टाचार कुन चराको नाम भनेर मानिसले इतिहासमा मात्र खोजोस्, नेपाल धनी बराबर धनी बनोस् भनेर मदन राईले लेख्नु भएको छ। चर्चित पत्रकार प्रेम बानियाले पनि लेखेका छन्, प्रिय दुश्मनहरू हार्दिक आभार। नेपाली सञ्चार जगतको इतिहासमा विक्रम सम्बत 1955 सुधा सागर वा 1958 गोर्खा पत्र यता आजसम्म नभएको एउटा अविस्मरणीय योगदानका लागि एउटा सञ्चारकर्मीको पक्षमा यति धेरै जनलहर तयार गरिदिएकोमा र हार्दिक आभार। जनस्तरबाटै हाम्रो पत्रकारिताको धार जनपक्ष पत्रकारिता स्थापित गरिदिएकोमा भनेर प्रेम बानियाले लेख्नु भएको छ। इतिहासकै सबैभन्दा अनपेक्षित एउटा तस्विर देखाइदिए जनताले। अक्सर समय सुल्टै हिँड्छ, जनता सुल्टै हिँड्न चाहन्छन् र परिवर्तन पनि, तर जब समयलाई, जनतालाई, परिवर्तनलाई झ्याल ढोका थुनेर त एक पाइला अगाडि नबढ भन्दै तिनको गति रोक्ने काम हुन्छ, तब यस्तै उक्कुस मुकुसबाट यस्तै अनपेक्षित तस्विर सार्वजनिक हुन्छ। यो पनि न्यायको प्राकृतिक सिद्धान्त हो। 2007 साल यताकै लामो कुस मुकुसमा छ देश, समयलाई थुन्ने काम भइरहेको छ। जनतालाई एक पाइला अगाडि नबढाउनु, बढाइस भने भन्ने काम भइरहेको छ र परिवर्तनलाई साङ्लो लाएर बाँध्ने हरकत भइरहेको छ, जसको नेतृत्व एक क्षेत्रको तत्त्वत वर्तमान नेतृत्वले गर्दै आएको गरिरहेको छ। चरम निराशा छ जनतामा, यतिसम्म कि कसैमा थोरै मात्र आशा देखिए पनि उसलाई समातेर माला लगाइदिनुपर्ने अवस्था छ। रविजीमा जनताले त्यहीँ देखे, माला लगाइदिए। कुलमान घिसिङमा देखे, लगाइदिए। दुर्मु सुन्दरीमा देखे, लगाइदिए। अरू अरू पनि, किनकि जनतामा खुब तिर्खा छ, भोक र प्यास छ, कि तिनलाई कोही साँच्चीकै हिरो चाहिएको छ, साँच्चीकै परिवर्तन चाहिएको छ, त्यस्तो हिरो जसले जनताको पिर मर्का वास्तवमै बुझिदियोस्, सम्बोधन गरिदियोस्। यस्तै एउटा मान्छे हिरो खोज्दै जाँदा आज रविजीको काममा माला परेको हो। जनताले हेर्नै पर्छन्, पर्खिरहनेछन्, जनताले हेर्नेछन्, पर्खिरहनेछन् र रविलाई र उसको आगामी कर्मलाई। राम्रो भए त राम्रै भए, नत्र फेरि अर्को मान्छेको खोजी गर्नेछ समाजले।
एउटा असल हिरो खोजिरहेको छ समाज, जसको तस्विर गर्वसाथ छातीमा टाँसेर हिँड्न सकियोस्। यो समाजले एउटा असल हिरोको खोजी गरिरहेको धेरै धेरै भयो र इतिहासकै यो गम्भीर सत्यलाई स्वीकार गर्न नहुने हो भने सुल्टै हिँड्न खोज्दा खोज्दै पनि जनता, समय र परिवर्तनले उल्टो बाटो हिँडिदिन सक्छ। यो असाध्यै गम्भीर र विशेष परिस्थिति हो अनि रविजी एक पात्र। रविजी संयमतापूर्वक बहुत बलियो आधार बनाएर मात्रै है रापिएको फलामलाई त्यति नै बेला मात्रै अर्को फलामले हिर्काउनु, जति बेला त्यसको आकार बदल्न सकियोस्। दर्शकहरू, रवि लामिछाने जब रिहा भए, रिहा पश्चात धेरै बौद्धिक वर्गहरूले उहाँको विषयमा टिका टिप्पणी गरिराखेका छन्। वरिष्ठ पत्रकार साथै लेखक विजय कुमार पाण्डेले लेखेका छन्, तलतिर चितवनको जुन धन्यवाद सभाको फोटो राखिएको छ, सोच्दैछु ठुलो दलका यत्तिका मान्छे भेला गर्न कति घोडा गाडी र नगदको व्यवस्था गर्नु पर्ला। मूलधार भनिने मिडियाका सबै बहालवाला र हामी भूपू सम्पादक प्रधान उपसर्ग लागेका समेतले संयुक्त आह्वान गरे, यसको कति प्रतिशत मान्छे भेला हुन्छन् होला। उहाँ लेख्नुभएको छ, बोइलर बौद्धिक जिज्ञासा र किन। निश्चय पनि यो किन भन्ने सवाल गहिरो र बहुआयामिक छ। यसको हलुका र इकोहरू उत्तर दिएर कतै पुगिन्न। म आउँदा दिनमा टेलिभिजन वा लेख मार्फत जवाब दिने प्रयास गर्नेछु। यो सवाल नेपाली मिडिया, बौद्धिक जगत र राजनैतिक नेतृत्वको लागि पनि चुनौतीपूर्ण छ भन्ने मलाई लाग्छ भनेर उहाँले यो कमेन्ट लेख्नु भएको छ। भनेदेखि प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्माले संचारकर्मी र रवि लामिछानेलाई पक्राउ गर्दा प्रयोग गरिएको व्यवहारलाई लिएर असहमति जनाउँदै कुनै उजुरी वा किटानी बिना नै संचार गृहभित्रै प्रवेश गरेर पक्राउनु गल्ती भएको टिप्पणी गरेका छन्। संचारकर्मीसँग कुरा गर्दै पूर्व एआइजी शर्माले शालिग्राम पुडा सैनी प्रकरणको भिडियो लिक भएको सम्बन्धमा पनि प्रहरीलाई उम्कनी ठाउँ नरहेको जिकिर गरेका छन्। घटनाबारे लगाइएको आरोपलाई लिएर रविजीले प्रहरी अनुसन्धानलाई सहयोग गर्ने र दोषी देखिए कारवाही भोग्ने नैतिक साहस देखाइसकेको अवस्थामा जुन तरिकाले एक सामाजिक प्रतिष्ठा भएका मान्छेलाई त्यसरी संचार गृहमा पसेर लगियो, त्यस्तो गर्नु गलत भएको उनले बताएका छन्। उनले प्रहरीको अनुसन्धान जसभन्दा बढी अब जस कमाउने ठाउँ बनेको गुनासो गर्दै रवि लामिछानेको अनुसन्धान प्रक्रियामा केही गल्तीहरू भएको टिप्पणी पनि गरेका छन्। त्यस्तै गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछाने राम्रै मानिस भएका कारण अन्यायमा पर्न नसक्ने बताएकी छन्। उनले न्यायालयले उनको वास्तविकता बुझेर न्याय दिनेछ। रवि लामिछाने राम्रै मान्छे हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। उनले भनिन्, त्यस्तो अभियानमा लागेका मानिस त्यस्तो गलत काम गरे होलान् भन्ने हामीलाई पटक्कै लागेको छैन। त्यसरी न्यायालयमा सबै मानिस गलत नभएको बताइन्। नेपालका कृषि वैज्ञानिक मदन राईले लेख्नु भएको छ, नेपालको समस्याको गाँठो वा गाँडो जे भने पनि संसदीय टिकेतन्त्र हो। यसलाई कम्युनिस्ट काङ्ग्रेसले पालै पालो उपयोग गरेर नेपाल चुस्नेछन्। यिनीहरूबाट परिवर्तनको कुनै गुन्जायस नै छैन। रविको यही समर्थकहरूमा अरू समर्थक थपिएर संसदीय टिकेतन्त्रलाई ध्वस्त पारेर प्रत्यक्ष निर्वाचित सरकार प्रमुख, सङ्घ, प्रान्त, पालिका, वडा र पूर्ण समानुपातिक संसदको प्रणाली स्थापित गरेर रवि जस्तै योग्य र इमान्दार नेपालीले सरकार चलाउन पाओस्। भ्रष्टाचार कुन चराको नाम भनेर मानिसले इतिहासमा मात्र खोजोस्, नेपाल धनी बराबर धनी बनोस् भनेर मदन रायले लेख्नु भएको छ। चर्चित पत्रकार प्रेम बानियाले पनि लेखेका छन्, प्रिय दुश्मनहरू हार्दिक आभार। नेपाली सञ्चार जगतको इतिहासमा विक्रम सम्वत 1955 सुधा सागर वा 1958 गोर्खापत्र यता आजसम्म नभएको एउटा अविस्मरणीय योगदानका लागि एउटा सञ्चारकर्मीको पक्षमा यति धेरै जनलहर तयार गरिदिएकोमा र हार्दिक आभार जनस्तरबाटै हाम्रो पत्रकारिताको धार जनपक्षीय पत्रकारिता स्थापित गरिदिएकोमा भनेर प्रेम बानियाले लेख्नु भएको छ। इतिहासकै सबैभन्दा अनपेक्षित एउटा तस्विर देखाइदिए जनताले। अक्सर समय सुल्टै हिँड्छ, जनता सुल्टै हिँड्न चाहन्छन् र परिवर्तन पनि। तर जब समयलाई, जनतालाई, परिवर्तनलाई झ्याल ढोका थुनेर त एक पाइला अगाडि नबढ भन्दै तिनको गति रोक्ने काम हुन्छ, तब यस्तै उक्कुस मुकुसबाट यस्तै अनपेक्षित तस्विर सार्वजनिक हुन्छ। यो पनि न्यायको प्राकृतिक सिद्धान्त हो। 2007 साल यताकै लामो कुस मुकुसमा छ देश, समयलाई थुन्ने काम भइरहेको छ। जनतालाई एक पाइला अगाडि नबढाउनु, बढाइस् भने भन्ने काम भइरहेको छ र परिवर्तनलाई साङ्लो लाएर बाँध्ने हरकत भइरहेको छ, जसको नेतृत्व एक क्षेत्रको तत्त्व वर्तमान नेतृत्वले गर्दै आएको गरिरहेको छ। चरम निराशा छ जनतामा,
यतिसम्म कि कसैमा थोरै मात्र आशा देखिए पनि उसलाई समातेर माला लगाइदिनु पर्ने अवस्था छ। रविजीमा जनताले त्यहीँ देखे, माला लगाइदिए। कुलमान घिसिङमा देखे, लगाइदिए। दुर्म सुन्दरीमा देखे, लगाइदिए। अरू अरू पनि, किनकि जनतामा खुब तिर्खा छ, भोक र प्यास छ कि तिनलाई कोही साँच्चीकै हिरो चाहिएको छ, साँच्चीकै परिवर्तन चाहिएको छ। त्यस्तो हिरो जसले जनताको पिर मर्का वास्तव नै बुझिदियोस्, सम्बोधन गरिदियोस्। यस्तै एउटा मान्छे हिरो खोज्दै जाँदा आज रविजीको काँधमा माला परेको हो। जनताले हेर्नै पर्छन्, पर्खिरहनेछन्, जनताले हेर्नेछन्, पर्खिरहनेछन् र रविलाई र उसको आगामी कर्मलाई। राम्रो भए त राम्रै भयो, नत्र फेरि अर्को मान्छेको खोजी गर्नेछ समाजले। एउटा असल हिरो खोजिरहेको छ समाज, जसको तस्विर गर्वसाथ छातीमा टाँसेर हिँड्न सकियोस्। यो समाजले एउटा असल हिरोको खोजी गरिरहेको धेरै धेरै भयो र इतिहासकै यो गम्भीर सत्यलाई स्वीकार गर्न नहुने हो भने सुल्टै हिँड्न खोज्दा खोज्दै पनि जनता, समय र परिवर्तनले उल्टो बाटो हिँडिदिन सक्छ। यो असाध्यै गम्भीर र विशेष परिस्थिति हो अनि रविजी एक पात्र। रविजी संयमतापूर्वक बहुत बलियो आधार बनाएर मात्रै है रापिएको फलामलाई त्यति नै बेला मात्रै अर्को फलामले हिर्काउनु जति बेला त्यसको आकार बदल्न सकियोस्। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Yeah, channel.